आदरणीय दर्शकबिन नमस्कार, रातोपाटी अनलाइनमा यहाँलाई स्वागत छ। म रोहित दाल। अहिले संसद अवरुद्ध छ, सहकारी विवादले गृहमन्त्री त्यसको केन्द्रमा छन्, त्यसका कारण संसद अवरुद्ध छ र नेपाली कङ्ग्रेसले संसदीय छानबिन समितिको माग गरिरहेको छ। यही विषयमा केन्द्रित रहेर आज छलफल गर्नेछौँ। यसका लागि आज हामीसँग हुनुहुन्छ नेपाली कङ्ग्रेसका एकजना प्रभावशाली नेता प्रकाश रसाइली स्नेही। स्वागत छ यसलाई कार्यक्रममा। धन्यवाद। अब एकजना रवि लामिछाने राष्ट्रिय स्वतन्त्र पार्टीको अध्यक्षमाथि नेपाली कङ्ग्रेस यति साह्रो किन खनिएको होला? होइन, एउटा कुरा हामीले बुझ्नुपर्ने महत्त्वपूर्ण कुरा के हो भने उहाँ नेपाल सरकारको राज्यको सुशासनको जिम्मा लिएको व्यक्ति हो। गृहमन्त्री मात्रै होइन, उहाँ एउटा पार्टीको अध्यक्ष र सुशासनको जिम्मा लिएको उहाँ आफै राज्य हो। जब राज्यमा बसेको व्यक्ति सुशासनको जिम्मा लिएको व्यक्ति कलङ्कित हुन्छ भने संसदीय व्यवस्थामा प्रमुख प्रतिपक्षी दलको एउटा महत्त्वपूर्ण भूमिका रहन्छ। सरकार कहीँ कतै अल्मलियो भने, सरकारले बाटो बिरायो भने, सरकार संविधान ऐन कानुनका प्रति जिम्मेवार भएन भने र सरकार जनताप्रति उत्तरदायी हुन छोड्यो भने, सरकारले सुशासनभन्दा गलत ढङ्गले बाटोमा हिँड्न थाल्यो भने, सरकारलाई सही ट्र्याकमा ल्याउने बाटो देखाउने जिम्मा प्रमुख प्रतिपक्षी दलको हुन्छ। जहाँसम्म रवि लामिछानेको कुरा छ, मैले अघि नै तपाईँहरूलाई भनिसकेँ, विशेष गरी उहाँको विषयमा के हो भने यो सहकारी प्रकरण भनेको अरबौँको घोटाला भनेको यो सामान्य कुरा होइन, यो राज्यलाई ठगेको विषय होइन। यो सडकमा बालुवा बोक्ने, गिट्टी बालुवा कुट्ने, मकै पोल्ने, सडकमा जुत्ता सिलाउने आम नागरिक किसान मजदुरको पैसा हो। त्यसमा रवि लामिछाने प्रत्यक्ष अप्रत्यक्ष दुवै रूपमा उहाँ संलग्न हुनुहुन्छ। मूलधारका मिडियाहरू, छापा मिडियाहरूले प्रमाणहरू छ्यापछ्याप्ती आइरहेका छन्। त्यसैले उहाँ मूल रूपमा दोषी भइसके। सुशासनको जिम्मा लिएको, जसले भ्रष्टाचारलाई नियन्त्रण गर्नुपर्ने, व्यथितलाई नियन्त्रण गर्नुपर्ने, अन्त्यलाई चिर्नुपर्ने व्यक्ति नै भ्रष्टाचारमा, ठगीमा चुर्लुमा डुबिसकेपछि त्यो विषयमा छानबिन गर्नुपर्छ सरकारले र संसदीय छानबिन समिति गठन गर्छ। चुर्लुम्मा डुबेको कुरा चाहिँ कङ्ग्रेसलाई लागेको हो नि त, आखिर कहीँ छैन, अदालतमा छैन, अख्तियारमा छैन, प्रहरीमा छैन, के हेर्ने निकाय अनुसन्धान कुनै निकाय छैन, तर पत्रिकामा आएको भरमा कङ्ग्रेसले जस्तो पार्टीले यति साह्रो गर्नु। दाजी, एउटा कुरा म प्रष्ट कुरा भन्छु क्या तपाईँलाई, अदालतमा छैन भन्नुको पछाडि के हो भने अदालतले कहिले पनि आफैले मुद्दाको जन्म दिँदैन, उसले कानुनको जन्म दिन सक्छ, कहिलेकाहीँ नजिरहरूको जन्म दिन सक्छ, त्यो कानुन पनि भन्न सक्दछ। अदालतले राज्य अख्तियार, राज्यका निकायले मुद्दा दायर गर्छ, त्यसपछि कारवाहीको प्रक्रिया अगाडि बढाउने हो। राज्यका निकायमा को हुनुहुन्छ भने स्वयं गृहमन्त्री रवि लामिछाने हुनुहुन्छ। उहाँले यो बिचमा काम, दुई ढाई महिनाको बिचमा उहाँले एउटा महत्त्वपूर्ण काम गर्नुभएको छ, आफ्ना विरुद्धका प्रमाणहरू, सहकारीका प्रमाणहरू लुकाउने, संसदीय छानबिन संसदीय समितिमा, राज्य व्यवस्था समितिमा आफ्नो मातहतको कर्मचारी आइजिपीलाई चाहिँ उहाँ निर्दोष हुनुहुन्छ भन्न लाउने भनेपछि उहाँ त्यसमा मुछिनु भएको छैन भन्ने कुरा त्यसै पनि प्रमाणित हुन्छ, एउटा। दोस्रो कुरा, प्रहरी कसको नियन्त्रणमा छ? उहाँको नियन्त्रणमा छ। महानयायुक्तको कार्यालयमा कसको नियन्त्रणमा छ? राज्यको नियन्त्रणमा छ। हो, अहिले उहाँलाई निर्दोष छ भनेर यो संसदीय समिति बन्न नदिने, यो सरकारलाई धराप पार्ने काम कसले गरिरहेको छ भने विशेष गरी नेकपा एमाले, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली। उहाँ अहिले केपी शर्मा ओली एमालेको अध्यक्ष हो कि रवि लामिछानेको प्रवक्ता हो, हामीले चिन्नै गाह्रो भइसक्यो। उहाँ रवि लामिछानेको कार्यकर्ता हो कि रक्षा कवच हो कि रवि लामिछानेको प्रवक्ता हो भने किन्न गाह्रै भइसक्यो। प्रधानमन्त्री बरु त्यसमा सकारात्मक देखिनु भएको छ, किनभने भोलि रवि लामिछाने यसबाट निष्कलङ्क निस्किनु भयो, उहाँ निर्दोष निस्किनु भयो, संसदीय छानबिन समितिले उहाँलाई भन्यो भने त त्यतिखेर काङ्ग्रेसकै, काङ्ग्रेसमाथि नै, काङ्ग्रेसले हिजो उठाएको मुद्दा त गलत रहेछ। एमालेको भनाइ पनि के सुनिन्छ भने एउटा व्यक्तिमा केन्द्रित गरेर यत्रो संसदीय छानबिन समिति नबनाऊँ, त्यसले नजिर पनि राम्रो बस्दैन, भोलि अर्कोमाथि प्रश्न उठ्ला, फेरि संसदीय छानबिन समिति बल्ला, त्यो भन्दा समग्र सहकारीको समस्याको बारेमा समाधान गर्नको लागि संसदीय छानबिन समिति बनाउँदाखेरि चाहिँ त्यहाँ चाहिँ अब फेरि नेपाली काङ्ग्रेस पर्छ भनेर त्यस्तो होइन, रवि मात्रै एउटा कुरा तपाईँलाई नेपाली कङ्ग्रेस पर्छ भनेर होइन, 80% एनजिओ र 80% सहकारी कुन पार्टीका छन्? नेकपा एमालेका होइनन्। रवि लामिछानेबाट सुरुवात गर्यो भने एमालेका धेरै कार्यकर्ता पसन्द हुन्छ, केपी शर्मा ओलीलाई थाहा छ, एमालेलाई थाहा छ, तपाईँ हामीले प्रमाणित गरिदिन सक्छौँ कि। त्यसैले एउटा कुरा के भने अरू सहकारीका मुद्दा पनि सहकारीलाई व्यवस्थापन गर्ने, सहकारीमा भएका व्यक्तिलाई नियन्त्रण गर्ने एउटा समिति त बनाउने, तर अहिले रवि लामिछाने भनेको व्यक्ति होइन त, सुशासनको जिम्मा लिएको राज्यको एउटा व्यक्ति हो। तपाईँलाई पनि योभन्दा अगाडि भएका होइनन्, जनार्दन शर्माका बारेमा भएको होइन, संसदीय छानबिन समिति गठन भएको होइन, त्यही एमाले कुरा मुद्दा उठाएर संसदबाट भएको हो कि होइन, हो के अरे, रामशरण महतका बारेमा भएको होइन संसदीय छानबिन समिति,
त्यसैले एउटा कुरा के छ भने रवि लामिछाने माथि छानबिन भयो भने म दोषी देखिनुहुन्छ, यो सरकार पनि जान्छ हो, र त्यसपछि आफ्ना पार्टीका कार्यकर्तातिर पनि त्यो बाटो लम्किन्छ। रवि लामिछानेजीले त यतिसम्म भन्नुभयो कि यदि म त्यो गल्ती प्रमाणित भयो भने म राजनीतिबाट सन्यास लिन्छु। गगन थापाजीले लिने हो एउटा कुरा, रवि लामिछानेजी एउटा कुरा, रवि लामिछानेले त्यो भन्नुभयो, रवि लामिछाने गल्ती प्रमाणित भयो भने आत्महत्या गर्न तयार हौ, तयार हो रवि लामिछानेजी, हामी तयार हौ त्यसका निम्ति, यस्ता कुतर्क गरेर बस्ने उपाय नगरौँ। उहाँ निष्कलङ्क हुनुहुन्छ, उहाँ के अरे दुधले धोए जस्तै हुनुहुन्छ भने उहाँ त अहिले पब्लिकका नजरमा त बागमतीको ढलभन्दा बढी गनाइसक्नु भएको छ रवि लामिछानेजी। उहाँको यो मात्रै हो र उहाँ कति केसबाट बस्ने, दुईवटा नागरिकताबाट जोगायो, दुईवटा पासपोर्टबाट जोगायो, एउटा आफ्नो सहकर्मी पुडा सैनीबाट उहाँ जोगिनुभयो, आफ्नै ड्राइभरबाट जोगिनु, उहाँका छानबिन गर्नुपर्ने धेरै कुराहरू छन् सहकारीमा। आज उहाँकै सहकर्मी रवि के अरे जीवी राई उहाँले नै लुकाएको, उहाँले नै फरार, उहाँले नै भाग्न लगाउनु भएको। जीवी राईलाई हिजो उहाँले विपक्षी दलमा विपक्षमा हुँदै गर्दाखेरि जीवी राईलाई हामीले टेलिफोन सम्वाद गरेको त सामाजिक सञ्जालमा हेऱ्यौँ, तपाईँ आउनुहोस् तिन वर्ष भने अहिले आउनुहोस् भने अहिले कहाँ हुनुहुन्छ उहाँ? अघिल्लो सरकारले भगायो भनेर भनिसक्नु भन्नुभयो, अघिल्लो सरकारमा को हुनुहुन्थ्यो? अघिल्लो सरकारमा त कङ्ग्रेस थियो, तर गृहमन्त्री सुशासनको जिम्मा कसले, नारायण काजीको पनि प्रतिक्रिया आइसकेका छ नि, पूर्व गृहमन्त्रीको प्रतिक्रिया आइसक्यो, प्रधानमन्त्रीको प्रतिक्रिया आउला। एउटा प्रश्न चाहिँ बारम्बार उठ्ने गरेको छ, प्रधानमन्त्री अफर गरेको व्यक्ति प्रधानमन्त्री खाइदिएन अनि रातारात त्यो सहकारी ठगी भयो कङ्ग्रेसका लागि भनेर एमाले अध्यक्षले पनि भनिरहनु भएको। एउटा कुरा के छ भने रवि लामिछानेजीले त्यो प्रमाण ल्याउनु पऱ्यो नि त, किन भोइस रेकर्ड नलिएर आएको, कहाँ छ ड्राफ्ट भनेको? अनौपचारिक कुरा हुँदै गर्दाखेरि त तपाईँलाई मैले कुनै मिडियाको प्रधान सम्पादक बनाइदिन्छु भनेको कुरा भन्यो भने त्यसलाई त हाम्रो पार्टीको त संसदले निर्णय गर्नुपर्ला, केन्द्रीय समितिले निर्णय गर्नुपर्ला, पदाधिकारीले निर्णय गर्नुपर्ला, हँ त्यो कुरालाई जोडेर ल्याउनु पऱ्यो नि त रवि लामिछानेजीले, कहाँ कहाँ कुरा भएको त्यो भिडियो रेकर्ड बाहिर ल्याइदिनु पऱ्यो प्लिज। रवि लामिछाने तपाईँ जस्तो महत्त्वपूर्ण मिडिया मार्फत मागिदिनुहोस् ल्याए बाहिर ल्याउनु त, यसलाई त कहिले प्रधानमन्त्री दिन्छु भनेको उहाँलाई। कङ्ग्रेस सत्तामा रहन्जेलसम्म यो मुद्दा किन उठेन? एउटा कुरा म तपाईँहरूलाई भनौँ, प्रधानमन्त्री अहिले यो कुरामा कन्भिन्स हुनुहुन्छ जस्तो लाग्छ, यो सरकार यो गठबन्धन यो समीकरण तोडिनुका पछाडि रवि लामिछाने पनि हो। हामीले रवि लामिछानेलाई कारवाही गऱ्यौँ भन्यौँ, सुनकाण्डका केही दोषीहरूलाई कारवाही गर भन्यौँ हो, त्यो महत्त्वपूर्ण कारणहरू पनि थिए, त्यो कारणले यो गठबन्धन टुटेको हो। तर अहिले प्रधानमन्त्रीले त्यो कुरा महसुस गर्नुभएको छ, प्रधानमन्त्री संसदीय समिति गठन गर्नका निम्ति सकारात्मक हुनुहुन्छ, तर केपी शर्मा ओली त्यो विषयमा चाहिँ रवि लामिछानेको प्रवक्ता र रचक, किनभने आज रवि लामिछानेलाई खाने सहकारीले भोलि आफ्नो पार्टीका कार्यकर्तालाई पनि खान्छ, किनभने 80-90% त सहकारी हिमालयकै छन् भन्ने छ, यो त बाटो बन्यो नि त। त्यसैले केपी शर्मा ओली यसबाट तर्सिनु भएको छ, रवि लामिछाने कारवाही गर्ने बित्तिकै गठबन्धन तोडिन्छ कि गठबन्धन भत्किन्छ कि भन्ने कुरामा हुनुहुन्छ उहाँ। त्यसैले नेपाली कङ्ग्रेस पार्टी अघि चाहिँ किन नगरेको भनेको होइन, यसअघि सरकारमा पनि थिएन, होइन एउटा कुरा यसो कङ्ग्रेस सरकारमा थियो, एउटा कुरा जब सरकार परिवर्तन भयो नि, परिवर्तन हुने बित्तिकै कङ्ग्रेसमा त भयो नि। यो संयोग पनि हो, रवि लामिछानेका बारेमा पर्याप्त प्रमाणहरू आउने क्रम सुरुवात पहिलाको सरकारमा हामी सरकारमा हुँदाखेरि भएको थियो। अहिले जसिलो पछिल्लो पटक उहाँले रकम मागदाबी गरेको, उहाँको भरपाई तम्सुकहरू, उहाँको नाम उहाँको खातामा जसरी पैसा डाइभर्ट भएको छ सहकारीबाट, ट्रान्सफर भएको छ, डाइभर्ट भएको छ सहकारीबाट, त्यतिखेर आएका थिएन, थियो त्यो सरकार बन्ने बेलामा पनि केही कुराहरू, रवि लामिछाने संलग्नता ग्यालेक्सी टेलिभिजन चाहिँ विघटनको अवस्थामा पुगेको है, र ग्यालेक्सी टेलिभिजनभित्र पनि त्यो सामान खरिदहरूमा खरिद प्रक्रियामा चाहिँ 20 लाखको सामान 50 लाख, 50 लाखको सामान 2 करोड, 3 करोड सामान 5 करोडको भन्ने यसरी ल्याएर गरेको भन्ने कुरा त्यहाँको निर्देशक रवि लामिछानेले गरेको भन्ने कुरा त आएको थियो, त्यो प्रमाणहरू पर्याप्त आउने कुरा, जसरी पछिल्लो पटक पोखराको महानगरपालिका ल्याएका प्रमाणहरू, सिआइबीले लुकाएका कुराहरू त्यतिखेर आएका थिएन, तम्सुक भरपाईहरू पैसा ट्रान्सफर भएका कुराहरू आएका थिएन, त्यो त क्रमिक रूपमा चाहिँ जब हाम्रो पार्टीले पनि त्यसमा गहिरा रूपमा हेऱ्यौँ र सामाजिक सञ्जाल मिडियाले पनि मूलधारका मिडिया तपाईँहरू जस्तै मिडियाले पनि जसरी क्रमिक रूपमा ल्यायो नि, पुष्टि हुँदै गयो र त्यो एजेन्डा चाहिँ काङ्ग्रेसको बटम लाइन बन्दै गयो। अब सहकारी पीडितको चिन्ता भन्दा पनि तपाईँहरूलाई चाहिँ एउटा सत्ता गएको छटपट्टि, त्यसपछि कम्तीमा रवि लामिछानेलाई हान्न पाइयो भने ऊ ब्याग भयो भने त यो समीकरण त रहँदैन, एउटा कुरा त्यसपछि फेरि एउटा कुरा कङ्ग्रेस सरकार होइन, एउटा कुरा दाजुजी, म तपाईँलाई विनम्रतापूर्वक म के भन्छु भने नेपाली कङ्ग्रेस पार्टी हिजो सडकमा हुँदै गर्दाखेरि गिरिजा प्रसाद कोइरालाले भनेको शब्द म दोहोऱ्याउन चाहन्छु, नेपाली कङ्ग्रेस पार्टीलाई
प्रधानमन्त्री पद भनेको खुट्टाको जुत्ता जस्तै हो, म जतिखेर पनि परिवर्तन गर्न सक्छु भनेर गिरिजा प्रसादकोले भन्नुभएको थियो कि। हामी सत्ता छटपटीका निम्ति होइन, किन होइन भने प्रमुख प्रतिपक्षी दलले लाखौँ लाख सहकारी पीडितको मुद्दालाई संसदमा नउठायो भने कसको मुद्दा बोल्ने त अहिले पीडितको कहाँ उठाउनु भएको छ? रवि लामिछाने, रवि लामिछाने त्यसको मूल मुख्य दोषी हो, त्यसको योजनाकार हो, क्षतिपूर्ति दिन दिलाउन लाग्नु पर्यो, क्षतिपूर्ति दिलाउन त जब जीले त भन्नुभयो कि सरकारले क्षतिपूर्ति दिन्छ भनिसक्यो। ए सरकारले क्षतिपूर्ति दिनु, उहाँको घरको पैसा हो सरकारले दिने भने, त्यो नेपाली जनताको रगत र पसिनाबाट उठाएको ट्याक्स तिरेको पैसा हो त्यो। कुनै पनि सहकारीले अरबौँ पैसा के अरे सहकारीलाई के अरे सहकारीमा चाहिँ सहकारीले प्रयोग गर्दै गर्दा कसैलाई ऋण प्रवाह गर्दै गर्दा सहकारीले ऋण प्रवाह गर्दै गर्दाखेरि अरबौँ पैसा बैङ्कले त त्यो धितो लिन्छ भने सहकारीले एउटा एउटा टेलिभिजनलाई एउटा कम्पनीलाई दिनै नमिल्ने, ऋण प्रवाह गर्न नमिल्ने कम्पनीमा दिएर अब त्यो पैसा चाहिँ नेपाल सरकारले अर्थ मन्त्रालयले तिर्दिनुपर्ने, नेपाली जनताको करबाट उठेको पैसा, विदेशमा भएका नेपाली लाखौँ लाख युवाहरूले के अरे रगत र पसिना बगाएको पैसा चाहिँ सरकारले चाहिँ सहकारी पीडितलाई दिइदिने, त्यो एउटा पार्ट हो कि। तर पहिलो कुरा त के भने यसमा दोषी को को छन् ती कुरा नेपाली जनताका बिचमा ल्याउनुपर्छ। त्यसैले नेपाली कङ्ग्रेस पार्टीलाई सत्तामा जानेभन्दा पनि अहिले आम नागरिकका बिचमा तपाईँहरूले सामाजिक सञ्जालमा हेर्नुहोस् न, हिजो मैले एउटा सामाजिक सञ्जालमा हेरेँ, एउटा युवाले राखेको त्यो एउटा ब्यानरमा मेरो आमाले दुध बेचेर कमाएको पैसा कहिले दिनुहुन्छ, कहिले दिन्छ सरकार भनेर आएको मैले देखेँ, कति हृदय विदारक छ ल भन्नुहोस् त सहकारी पीडितको पैसा। तर एउटा हिजो एमाले सुन काण्डमा चाहिँ छानबिन समिति बनाऊ भन्दाखेरि एक महिना संसद अवरोध गर्नु परेको थियो, तपाईँहरू त्यसको विपक्षमा लागै गर्नुभयो। अब अहिले फेरि ठ्याक्कै उल्टो छ क्या, अब तपाईँहरू माग गर्नुहुन्छ उसले चाहिँ मान्दैन। होइन एउटा कुरा यसो छ, हामीले त एक महिना भयो दोहोरो किन हुन्छ? होइन यसो छ, अब एउटा कुरा के छ भने संसदीय व्यवस्थामा प्रतिपक्षी दल वेटिङ गभर्मेन्ट हो, त्यो स्वाभाविक पनि हो। तर संसदीय व्यवस्थामा प्रतिपक्षी दल वेटिङ गभर्मेन्ट हो भन्ने बित्तिकै उसले विपक्षमा बसेका बेला जनताको आवाज र जनताप्रति सरकार उठ्दा पनि त्यो आवाज उठाउँछ। हिजो हामीले जेसुकै भए पनि प्रचण्ड प्रधानमन्त्री थियौँ, हामी सरकारमा सहभागी दल थियौँ, प्रचण्ड पनि सकारात्मक हुनुभयो, हामी पनि सकारात्मक, हामीले सुन के अरे हामीले त्यो संसदीय छानबिन समिति बनाउनुपर्छ, समिति हामीले गठन गऱ्यौँ। आज त्योभन्दा बढी समय भइसक्यो, बिचमा संसद के अरे स्थगित थियो, तर अहिले त्योभन्दा बढी समय भइसक्यो। रवि लामिछाने दुधले धोएको मान्छे हो, सहकारीसँगको सम्बन्ध छैन भने उहाँ एक डेढ महिनाका लागि, अझ हामीले त उहाँको गृहमन्त्रीको राजीनामै मागेका छैनौँ, उहाँ गृहमन्त्री भइराख्नुहोस्, संसदीय सामिति समिति गठन। तर एउटा बुझ्न नसकिएको कुरो नि, हिजो यो सरकार त एक महिना हुँदैछ भर्खरै, अथवा दुई महिना जति भयो फागुन 21 यता हेर्दाखेरि, त्यसअघि तपाईँहरू सरकारमा हुनुहुन्थ्यो, यत्रो काण्ड रहेछ, काहीँ न काहीँ कुनै न कुनै निकायमा उजुरी किन परेन होला त, प्रश्न त यो छ नि त। फेरि एउटा कुरा उजुरी निकाय काहीँ न काहीँ त एउटा कुरा उजुरी निकाल्यो भने, उजुरी दियो भने कहीँ कारवाही हुने निकाय छ? नेपाल प्रहरीका प्रहरीले चाहिँ मेरो उजुरी लिएर दर्ता गरिदिनुहोस् न तपाईँ, म मान्छे खोजिदिनु सहकारी पीडितका। अहिले गृह मन्त्रालय अन्तर्गतका प्रहरीले कुनै न कुनै प्रहरीले कुनै पनि जिल्ला प्रहरी कार्यालय काशीको कुनै प्रहरीको बिटले उजुरी लिन सक्ने अवस्था पुर्याउनु, भएका प्रमाणहरू त्यसले लो के अरे भएका प्रमाणहरू त गायब गर्ने गृहमन्त्रीले, कुनै बिटले रवि लामिछाने विरुद्ध उजुरी लिन्छ भन्ने तपाईँले लागेको छ? त्यति शक्तिशाली भइसक्यो रविजी, होइन उहाँले त त्यसलाई दुरुपयोग, होइन उहाँ अहिले के छ भने उहाँलाई अहिले के छ भने आफ्नो उहाँलाई उहाँको मनोविज्ञान भन्छु म, उहाँ संसदीय छानबिन उहाँ गृहमन्त्रीमा किन बसिराख्नु भएको छ भने उहाँ आफ्नो त्यो पदलाई दुरुपयोग गरेर आफ्ना विरुद्धका प्रमाण लोप गर्नका निम्ति पहिलो कारण। दोस्रो कारण, उहाँ गृहमन्त्रीबाट बाहिर हुने बित्तिकै उहाँलाई छ कि यी सबै मुद्दाहरूमा आफू दोषी देखिने सम्भावना छ, त्यसो भएको हुनाले उहाँ त्यो सत्तामा टाँसिरहनुहुन्छ। उहाँले हिजो जसरी मिडियामा बस्दै गर्दा तपाईँहरूसँग मिडियाकर्मी हुँदै गर्दाखेरि जसरी उहाँले हामी राजनीतिक दलहरूका नेताहरूलाई नैतिकताको पाठ सिकाउनु भएको थियो, राजनीति पढाउनु हुन्थ्यो, उहाँले देश विकासको एजेन्डा पढाउनु हुन्थ्यो, उहाँले ठगका चोरीका पीडितहरूको आवाज बोल्नुहुन्थ्यो नि, आज उहाँ आफै पीडक भएर लाखौँ लाख सहकारीको पीडक भएर ती जनतालाई पीडा दिइरहनु भएको छ। त्यसैले उहाँ दुलले धोएको व्यक्ति हो भने उहाँले संसदीय छानबिन समिति गठन गर्न भनेर संसदमा र आफ्नो पार्टीमा आफैले निर्णय गरेर बोल्नुपर्छ, प्रधानमन्त्रीलाई अप्ठ्यारोमा पार्नुहुन्न। जे तपाईँहरू रविजीको उठाएर सरकार ढाल्नमा लाग्नु भएको होइन, हामी सरकारमा जाने कहिले ढल्दैछ त्यो सर, त्यस्तो नहुनु, हामी सरकार ढाल्नेमा हाम्रो मनसाय पनि छैन, हाम्रो त्यो ध्येय पनि ढलिहाल्छ होइन। एउटा कुरा के, हामीले रवि लामिछाने गृहमन्त्री बसिराख्नुहोस्, संसदीय छानबिन समितिको 35 दिन 1 महिना 2 महिना 3 महिना टाइम दिउँ, उसले आफ्ना प्रमाणहरू ल्याउँछ, रवि लामिछानेसँग संसदीय समितिका सांसदहरूले बहस गर्छन्, छलफल गर्छन्, त्यसबाट उहाँ निष्कलङ्क छवि भएको व्यक्ति निस्किनु जनमान बन्नुहुन्छ। ठिक छ, अब एउटा उहाँको माग छ, सभामुखले निवेदन पनि दिनुभयो,
उहाँ पनि एउटा सांसद पनि हो नि त, गृहमन्त्री मात्रै होइन, एउटा कुरा यस्तो सांसद पनि हो, एउटा कुरा यसो गरौँ, मेरो बारेमा प्रश्न उठिसकेपछि म त्यसबारे बोल्न पाउँ, जवाफ दिन पाउँ, चित्त नबुझे फेरि अगाडि बढौँला भनेर अनुनय विनय निवेदन दिँदाखेरि नि कङ्ग्रेसले आफूलाई त्यत्रो जननी मान्छ लोकतन्त्रको प्रजातन्त्रको, एउटा सार्वभौम संसदमा सार्वभौम सम्पन्न व्यक्ति सांसदलाई बोल्नै नपाउने नदिने यो चाहिँ के बोल्यो भने धेरै कुरा एउटा आरोपित व्यक्ति आरोपित तपाईँलाई भन्दैछु एउटा कुरा प्रत्यक्ष तपाईँलाई एउटा कुरा कुरा राख्न पाउँछ हिजो एमाले पार्टी विपक्षमा थियो होइन, रामशरण महत अर्थमन्त्री हुँदा जनार्दन शर्मा अर्थमन्त्री हुँदाखेरि उहाँले बोल्न पाउनु भएको एउटा कुरामा हुनु, अर्को कुरा निवेदन दिने भनेको कुरा नौटङ्की कुरा हो कि, उहाँले त्यही कुरा भन्नका निम्ति पार्टीमा पत्रकार सम्मेलन गरे पनि हुन्छ नि, गृह मन्त्रालयमा पत्रकार सम्मेलन गरे पनि हुन्छ, संसदमा उठिरहेछ अनि कहाँ अन्त एउटा कुरा भन्नु, संसदमा हामीले अवरोध, अरू कहीँ फोरम छैन, अरू कहीँ उहाँले बोल्ने फोरम छैन, अनि संसद अनि एउटा कुरा राज्यको प्रहरी प्रशासन राज्यले कारवाही गर्ने अनुसन्धान गर्ने निकायलाई गोजीभित्र हालेर राख्ने भयो विलियम सानेले आफ्नो नियन्त्रणमा राख्ने अनि चाहिँ म निर्दोष छु भनेर भन्ने, ह मैले संसदमा बोल्न पाइनँ भन्ने, बोल्न दिँदा के बिग्रिन्छ, एउटा कुरा उहाँले जुन दिन पार्टीले संसदीय सरकारले संसदीय छनौट समिति गठन गर्छ रवि लामी छानेको नामसहितको सहकारी ठगी प्रकरण भनेर, त्यो दिन जुन दिन संसदीय समिति सरकारले संसदबाट घोषणा गर्न तयार हुन्छ त्यसमा सरकार सत्तापक्षकै नेता संयोजक हुन्छ, सत्तापक्षकै बहुमत हुन्छ, रवि लामी छाने पार्टीका सांसदहरू पनि त्यहीँ हुन्छन्, एमालेका सांसद पनि त्यहीँ हुन्छन्, माओवादी पनि त्यहीँ हुन्छन्, कङ्ग्रेस रापरपालाका अन्य साना दलहरूका सांसद पनि त्यही संसदीय छानबिन समितिमा हुन्छ, जुन दिन छानबिन समिति गठन हुन्छ त्यही दिन उहाँले संसदमा आफ्ना कुराहरू राखे भइहाल्यो नि, र एकतिर राख्ने संसद समिति प्रस्तावित हुन्छ, अर्कोतिर रवि लामिछाने बोल्न नदिने चाहिँ डराएको चाहिँ सुन्न किन डराउनु, कङ्ग्रेस डरा उहाँले बोलाइराख्नु भएको छ नि त, उहाँले बोली बोलीले बोलिराख्नु भएको छ, उहाँले त्योभन्दा फरक के बोल्ने हो र, उहाँले बाहिर मिडिया बोलिरहे उहाँको संसदमा के अरे संसदमा बोल्ने विशेष तयार गर्नुभएको छ, अनि त्यो सुन्न सक्ने तागत काङ्ग्रेससँग छ कि छैन भन्दै हुनुहुन्थ्यो, एउटा कुरा संसदीय छानबिन समिति गठन गरौँ न, उहाँले त्यो सुन्न सक्ने तागत छ, ल संसदीय छानबिन समितिमा बसेर बहस गरौँ न त, हाम्रो पार्टी तयार छ, तर बोल्नै नदिने कुरा चाहिँ अलिक अनडेमोक्रेटिक कुरा नै हुने, संसदीय व्यवस्थामा आरोपित व्यक्तिले सरकारमा बसेर बोल्न पाइँदैन, उहाँ अहिले एउटा पक्ष हो, आरोपित पक्ष हो, उहाँलाई सहकारी पीडितले पीडक भनेका छन्, अपराधी भनेका छन्, त्यो भन्दै भन्दै कहाँ हुन्छ त, भन्दैमा कहीँ हुँदैन, त्यो छानबिन गरौँ नि त, छानबिन गरौँ, संसदीय छानबिन समिति गठन गर्न सरकार तयार हो, प्रस्ताव ल्याओस्, रवि लामिछाने संसदमा बोल्नुहोस्, नभए उहाँका बोल्ने निकाय त पार्टीले पत्रकार सम्मेलन गरे भइहाल्यो, संसदभन्न अगाडि पत्रकार सम्मेलन गरे भइहाल्यो, गृह मन्त्रालय उहाँको राज्यको अहिले शक्ति राज्य नै उहाँको नियन्त्रणमा छ, गृह मन्त्रालय पत्रकार सम्मेलन गरे भइहाल्यो, उहाँले भन्नुभएको छ कि तपाईँहरूको 84 चाहिँ सबै सटरहरू बन्द गर्नुहोस्, पार्टीका सटरहरू हामी मात्रै हुन्छौँ भनेर एकचोटि भन्नुभएको थियो, त्यो लोकप्रियता देखेर रविजीलाई अहिले नै यिनै सकिदियो भनेदेखि चाहिँ 84 सुरक्षित हुन्छ, एउटा कुरा लागेको हो कङ्ग्रेसलाई, होइन एउटा कुरा यस्तो मनगणन्त कुरा यस्तो काल्पनिक कुरा नगरौँ, रवि लामिछानेका बिस्तारै धेरै कुकृतहरू बाहिर आउँदैछन्, त्यो 84 हुने भयो त इलाममा 84 अहिले जित्नुहुन्थ्यो होला नि त रवि लामिछाने, कति भोटा दरौडी जफत भएन, जनताले बुझिसक्यो नि उहाँको पार्टी के हो, उहाँ के हो भन्ने कुरा, के उहाँ त रवि लामिछाने उभिने बित्तिकोमा त अहिले त उहाँलाई त केही मान्छेहरूले केही उहाँका समर्थन उहाँले त देउता भन्ने घोषणा गरेका छन्, बिपी कोइरालाभन्दा भगवान् बिपी कोइरालाभन्दा महान्, कार्ल मार्क्स लेनिनभन्दा महान्, अब्राहम लिङ्कन भन्दा महान मानेको छ, तपाईँकै पार्टीबाट गएकाले भन्नुभएको बिपी समान देखेँ मैले रविजीलाई भनेर सोडिमजीले, सोडिमजीको पनि बिस्तारै बिपी भन्दा महान भन्ने सोडिमजीको पनि बिस्तारै देखिँदैछ नि, थाहा भयो नि त उहाँलाई उस बिपी कोइराला भन्दा महान हुँदो रहेछ कि उहाँ कस्तो, ठिक छ अब फेरि पुरानै गठबन्धनतिर हो पार्टीहरू, प्रचण्डजी अब फेरिको नेपाली कङ्ग्रेस एक ठाउँमै हो, होइन हामी अहिले संसदीय समितिको बटम लाइनमा छु, अब प्रधानमन्त्री जसरी अगाडि बढ्नुहुन्छ हामी त्यसरी नै अगाडि बढ्छौँ, तयार छ, तयार त भन्दिनँ म, किन भन्दिनँ भने हामी त्यतातिर हाम्रो ध्यानै छैन, तर एउटा कुरा के छ भने नेपाली जनताको जनादेश चाहिँ प्रचण्ड कङ्ग्रेस मिलेर 5 जाने माधव नेपालको पार्टी भन्ने जनादेश हो, त्यो जनादेशका बिचमा हामीले पनि हिजोका दिनमा हामीले पनि अब कमजोरी गरेर पहिलोपटक बनेको प्रचण्डको नेतृत्वमा एमाले फेरि अहिले प्रचण्डले कमजोरी गर्यो, रियलाइजेसन भयो भने त्यो कुरा फेरि हुनसक्छ, जनताको जनादेश त्यही हो नि, तपाईँहरू मिलेर चलाउनुहोस् भनेको, माधव नेपाल
नेपाली कङ महाधनबल एकीकृत समाजवादी माओवादी कङ्ग्रेसलाई भनेको र त्यो जनादेश खिलाफमा प्रचण्ड जानुभयो भने हामीले पनि भनिरहेका छौँ। अब प्रधानमन्त्रीलाई रियलाइजेसन भयो भने एक ठाउँमा आउने भने त्यो त अब कुनै पनि संसदमा कुनै पनि राजनीतिक दलको बहुमत छैन, बहुमत नभएपछि समीकरण परिवर्तन हुने भन्ने कुरा त सामान्य कुरा। अन्तिममा छु सरकारको नीति तथा कार्यक्रममा भोलि सरकारले मिति तोकेका छ, अब अहिले हुन त राष्ट्रपति सबैको हो तर तपाईँकै पार्टीमा हुनुहुन्थ्यो हिजो अहिलेको राष्ट्रपति, उहाँले सम्बोधन गर्नुपर्छ नीति तथा कार्यक्रम, बजेट पनि आइरहेछन्, यस्तो बेहाल छोडेर एउटा व्यक्तिमा केन्द्रित हुँदा कङ्ग्रेसलाई अलिक व्यक्ति होइन सरकारसँग जोडिएको गृहमन्त्री संस्थासँग व्यक्ति हुनु, रविलामसँग हाम्रो पार्टी के दुश्मनी छ? गृहमन्त्री एउटा व्यक्ति त भयो, समग्र सरकारमा त लगाउनु भएको होइन, सुशासनको जिम्मा कसले लिन्छ? प्रधानमन्त्री हुँदै गृहमन्त्रीको भूमिका हुन्छ नि त, हुँदैन। आज कस्ता मान्छेहरूलाई उहाँले समात्न सकिराख्नु भएको छैन, हेर्नुहोस् त बलात्कारको आरोप लागेका मान्छेलाई समात्नु भएको छैन, आफ्नै सहकर्मी जीवी राई उहाँको सम्पर्कमा उहाँलाई समात्न सक्नु भएको छैन। उहाँले हिजो टेलिभिजनको च्यानल चेन्ज गरे जस्तै यो नेतालाई जेल हाल्छु उसलाई जेल हाल्छु, म त मुटु भएको मान्छे हुँ धारा तेल खाएर आएको मान्छे भन्नुभएको थियो त उहाँले। तर आज त्यसैले एउटा कुरा के छ भन्यो भने हाम्रो पार्टीको राष्ट्रपति तर यत्रो जिम्मेवार छ नि त नेपाली कङ्ग्रेस जिम्मेवार एउटा कुरा अहिले सरकारको नीति तथा कार्यक्रमै आउन नदिने बजेटै आउन नदिने के हुन्छ त भनेको मैले एउटा कुरा के सरकारले एउटा गृहमन्त्रीमाथि संसदीय छानबिन समिति गठन गर्नु तयार नहुने, हामी तयार हुनुपर्ने। काङ्ग्रेसको राष्ट्रपति हो, नेपाली जनताको राष्ट्रपति, जनताद्वारा निर्वाचित राष्ट्रपति हो, राष्ट्रपति कुन पार्टीको के हो हामी पौडेल भन्ने व्यक्तिसँग होइन संस्थासँग हाम्रो केही पनि छैन, राष्ट्रपति सम्बन्धित संस्था हो, हाम्रो संसदीय छानबिन समिति बटम लाइन हो। अब प्रमुख प्रतिपक्षी दलले त यस्ता हरेक माग राखिरहन्छ नि त, यसरी पनि देखिन्थ्यो नि, अनि प्रमुख प्रतिपक्षी दलका सबै माग पुरा गर्दै जान्छ त सरकारले, एउटा कुरा यो मेरो माग पुरा गरेन ए तपाईँलाई लागेको छ दालजी, दालजी तपाईँलाई यो सहकारी ठगी प्रकरणको सामान्य कुरा लागेको छ, अरू केही विषय मागेका छौँ हामीले सरकारलाई, अरू त केही पनि भनेको छैन हामीले। तपाईँ यो छानबिन संसदीय छानबिन समिति गठन गरौँ, गृहमन्त्रीलाई राजीनामा दिनु परेन, वा गृहमन्त्रीमा बहाल भइराख्नुहोस्, संसदीय छानबिन समिति गठन गरौँ, उहाँलाई सरकारले चाह्यो भने र सरकारले प्रमाण जुटाउन सक्यो भने उहाँ निष्कलको दुधले चोएको व्यक्ति हुनु होला। केपी ओली र प्रचण्डजीहरू यति लाटा होला नि त संसदीय छानबिन समिति बनाएपछि हिजो सम्बन्धित मन्त्रीले राजीनामा कुरो आइहाल्छ, राजीनामा दिनु परेको, त्यसपछि उहाँले राजीनामा उहाँको फेरि चलन कस्तो छ रविजीको भने आफू सरकारबाट हटेपछि सबै पार्टीले नै हटाइदिनुहुन्छ, सरकार त ढलिगयो, यति सामान्य कुरा त बुझेका होला नि त्यो ओली केपी ओलीहरूले, नयाँ परम्परा बसाले भयो त्यही भएर त नैतिकता समाप्त गरे, जनार्दनले पनि राजीनामा दिनुभयो पछि उभर फर्किनुभयो, रामचरण महतजी पनि त्यही हो बिचमा राजीनामा अनि फर्किनुभयो, अनि रवि लामिछाने भगवान् नै हो त, बर्मा विष्णु महेश्वरी हो त, सरकार ढाल्ने देखियो नि त होइन सर, एउटा कुरा के रवि लामिछाने उहाँको पार्टीको अर्को मान्छेलाई गृहमन्त्री बनाएर पठाए पनि हुन्छ नि, त्यो त प्रचलन छैन उहाँको, ए उहाँको आफू बाहेक आफू तानासा नै हो त्यो पार्टी त्यस्तो देखिन्छ, तानासा त मेरो सर्वे सर्वा नै हो, उहाँ सरकारबाट आफू हटेपछि मन्त्रीबाट हटेपछि पार्टीलाई हटाउनु भएको छ नि त, त्यो परम्परा हो भने एउटा पार्ट हो, नभयो भने भोलि उहाँको अर्को मन्त्रीले गठन अर्को मन्त्रीले कमजोरी गर्ला उसले छोड्ने बित्तिकै सरकार छोड्ने भन्ने कुरा हुँदैन, सरकारलाई बाहिर बसेर समर्थन दिए पनि हुन्छ, बटम लाइन चाहिँ यही हो कङ्ग्रेस हो, योभन्दा राष्ट्रपति भन्दा पनि भगवानै संसदमा आउनु भयो भने पनि नीति कार्यक्रम पेस गर्न नेपाली कङ्ग्रेसको बर्मा विष्णु महेश्वरी आउनु भयो, कङ्ग्रेसभित्र पनि एकता देखिएन, किन एकता छैन, बिहान एउटा निर्णय गरेर बोल्न दिने गृहमन्त्रीलाई भने फेरि होइन त्यो भएकै छैन, त्यो बाहिर ल्याएको होला गृहमन्त्रीलाई बोल्न दिने किन, संसदीय छानबिन समिति गठन गर्ने हो भने प्रस्ताव ल्याउने भने गृहमन्त्री बोल्नुहुन्छ अनि संसदीय छानबिन समितिको प्रस्ताव पारित हुन्छ, गृहमन्त्री आफ्ना कुरा राख्नुहुन्छ भन्ने कुरा हो। हस् महत्त्वपूर्ण समयको लागि धेरै धेरै यहाँलाई पनि मेरो पार्टीको र मेरो दृष्टिकोण राख्न दिनुभयो दालजी, धेरै धेरै धन्यवाद। आज हामीले खास गरेर संसदीय छानबिन समिति जो गृहमन्त्रीमाथि छानबिन गर्नुपर्छ भनेर नेपाली कङ्ग्रेसले राखिरहेको छ त्यस विषयमा केन्द्रित रहेर यसका लागि आज हामीसँग हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसका एकजना प्रभावशाली नेता प्रकाश रसाइली स्नेही। कार्यक्रमको निर्धारित समय सकिएको छ, बिदा दिनुहोस्, नमस्ते।